कार्य समितिले अनि त्यसपछि चाहिँ यहाँहरूले हामी पाँचजना मिडिया छ एकैचोटि हुन्छ त्यही भएर पर्खिरहनु भएको तपाईँ नै आउनुहोस् न भिक्टोर इन्डियन हाम्रो यता सर पनि आउने गरी हान्नु छ कुन सर मेरो सर सबैसँग आउने जीवा दाई पनि भएको पाइँदैन अब के छ भनेदेखि यति ठुलो सामाजिक संस्थामा अब धेरै कुरा गरेँ जस्तो मलाई लाग्दैन. मैले आफ्नो उम्मेदवारी दिने बेलामा केही चिजहरू गर्छु भनेर कमिटमेन्ट गरेको थिएँ र ती सबै धेरै बुँदाहरू थिएन त्यसमा. जस्तो लगानीको कुरा छ, हामीले गएर आउँछ नेपाली अभियान सुरु भएदेखि नै नेपालमा इन्भेस्टमेन्टको कुराहरू उठेका थिए. हामीले पनि केही कमिटमेन्ट पहिलेदेखि नै गरेकै हो तर विभिन्न कारणवश त्यो लगानी सम्बन्धी कुरालाई हामीले मटेरियलाइज गर्न सकेका थिएनौँ, व्यवहारमा उतार्न सकेको थिएन. हामी यो नयाँ कार्यसमिति आइसकेपछि सामूहिक लगानीको माध्यमबाट नेपालमा नेपाल सरकारले प्राथमिकता राखेको विभिन्न क्षेत्रमा लगानी गर्दै जाने भनेर एउटा अभियान सुरु गरेका थियौँ र पहिलो प्रोजेक्टको रूपमा अहिले 27 मेगावाटको एउटा जलविद्युत योजना सुरु भयो यो कार्यकालमा. अब त्यो ठुलो योजना त होइन, ठुलो प्रोजेक्ट पनि होइन, तर त्यसले के देखाउँछ भनेदेखि गइरहेको नेपालीभित्र भएको लगानीको र सामूहिक लगानीको विशेष गरेर ठुलो सम्भावनालाई उजागर गरेको छ एउटा प्रति हो. त्यसै गरेर अर्को मैले सामाजिक क्षेत्रमा पनि केही कामहरू गर्ने भनेर कमिटमेन्ट गरेको थिएँ. गइरहेको नेपाली सङ्घ आफै सामाजिक संस्था भएकोले हामीले संस्थागत रूपमा केही सामाजिक क्षेत्रमा योगदान गर्दै आएका हौँ तर यो कार्यकालमा हाम्रो राष्ट्रिय समन्वय परिषदहरू र सँगसँगै आबद्ध साथीहरूले केही राम्रै खालको योगदानहरू गर्नुभयो. त्यसै गरेर नेपाललाई विदेशमा प्रवर्धन गर्ने हाम्रो एउटा जुन योजना थियो त्यसमा पनि केही कामहरूको सुरुवात भएको छ अनि विभिन्न सञ्चयमा ट्रेड फेयरहरू नेपाल हाउसहरूको निर्माण सुरु भएको छ अनि त्यस्तै गरेर हेगमा भगवान् बुद्धको प्रतिमा हामीले राख्न सफल भयौँ. र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा आजै मात्र गएर अवस्था नेपाली सङ्घ नेपालमा विधिवत रूपमा दर्ता भएको छ. त्यो एउटा सङ्घ एउटा कम्पनी एउटा संस्था दर्ता हुनु धेरै ठुलो कुरा नहोला तर यो चाहिँ ठुलो कुरा हो, ऐतिहासिक पनि हो. किनभनेदेखि गएर अवस्था नेपाली अभियान सुरु भएको 10 वर्ष भइसक्यो. हाम्रो एउटा प्राविधिक कठिनाइले प्राविधिक कारणले गर्दाखेरि सङ्घलाई विधिवत रूपमा दर्ता गर्न सकिएको थिएन. यसपटकको महाधिवेशनले हाम्रो विधानमा रहेको परिभाषालाई परिवर्तन गरिदिएर दर्ताको बाटो खोलिदिएको थियो. अस्ति मात्र हामीले विधान परिवर्तन गऱ्यौँ र आजै नै परराष्ट्र मन्त्रीज्यूले विधान गइरहेको छ नेपाली सङ्घ विधिवत रूपमा परराष्ट्र मन्त्रालय अन्तर्गत नेपालमा दर्ता भएको हामीले सर्टिफिकेट पनि ह्यान्डल गर्नुभयो. त्यसले यो सम्मेलनमा यो महाधिवेशनमा भाग लिन आउनुभएका सबै साथीहरूलाई उत्साह दिएको छ, ऊर्जा थपेको छ. हामीले जुन आफ्नो उद्देश्य लिएका छौँ त्यो कामहरू गर्न अझ बढी कटिबद्ध भएको मैले महसुस गरेको छु. नयाँ नेतृत्व यस्तै यस्तो ठुलो संस्थामा एउटा व्यक्तिले आउने बित्तिकै फरक हिसाबले काम गर्ने भन्ने कुरा हुँदैन र भइरहेका कामहरू पुरानो नेतृत्व गर्ने कामहरू निरन्तरता नै मुख्य कुरा हुन्छ. तर पनि हरेक मैले अघि भने जस्तै हरेक नेतृत्वले आफ्नो केही योजनाहरू पक्कै पनि बनाएकै हुन्छ नै, उहाँले त्यो गर्नु नै होला. चुनौतीको कुरा गर्नु, चुनौती छन् किनभने गइरहेको नेपाली सङ्घले धेरै ठुलो संस्था भइसकेको छ, यसले धेरै ठाउँ अहिले कमिसन पाएको छ, विस्तार भयो, 65 राष्ट्रमा हाम्रो सञ्जाल वृद्धि भइसकेको छ र यो संस्थाप्रति आबद्ध हुन चाहने मानिसहरू धेरै हुनुभएको छ. त्यो आफैमा राम्रो पक्ष हो. गएर आउँछ नेपाली सङ्घको अवधारणा हामीले ल्याउँदाखेरि यो सङ्घ स्थापना गर्दाखेरि विदेशमा पनि सबै नेपालीहरूको एउटा कमन प्लेटफर्म रहोस् भनेर हामीले बनाएका थियौँ. सबै राजनैतिक आस्था धर्म विचार अनि जातीय हिसाबले क्षेत्रीय हिसाबले वर्गीय हिसाबले लैङ्गिक हिसाबले सबैको यो कमन संस्था होस् भन्ने हाम्रो जुन उद्देश्य थियो पछिल्लो समयमा केही विसङ्गतिहरू हामीले देखेका छौँ र आजको च्यालेन्ज पनि त्यही हो र त्यसलाई हटाएर सबैले एउटा यो संस्थाको गरिमालाई उचा राख्नको लागि सबै आस्था राख्ने साथीहरूको कमन संस्था हो भन्ने लाइनमा सोच्नुहुनेछ भन्ने पनि मलाई लाग्छ. तपाईँले त्यहाँ निर्वाचनको कुरा आउँछ, कहिले कुरा आउँछ,
कहिलेकाहीँ अब नेपालमा काम गरेर गर्छ कि दुईचोटि आयो भने तपाईँहरूलाई अहिले सरकारसँग राख्ने अपेक्षा के हो यहाँनिर? सरकार जहाँसम्म छ गइरहेको छ नेपाली प्रति धेरै नै सकारात्मक रहेको मैले पाएको छु। गुनासो गर्ने ठाउँ खासै केही छैन र एउटै मात्र हामीले उठाए सुरुदेखि उठाउँदै आएको नेपाली नागरिकताको निरन्तरता सम्बन्धी इस्यु त्यो अझै सम्बोधन हुन सकेको छैन। त्यसबाट धेरै छलफलहरू भइसकेको छ र नागरिकता जस्तो संवेदनशील विषय यो संविधानमा नै इन्क्लुड गर्नुपर्ने भएको हुनाले गर्दाखेरि अब संविधान बनेपछि अवश्य पनि त्यो इन्क्लुड हुन्छ भन्ने कुरामा त्यसको लागि सकारात्मक वातावरण बनिसकेको छ। आज बिहान चाहिँ ठुलो सरप्राइज भयो, त्यसले चाहिँ मेरो काँधबाट त्यो एउटा बोझ चाहिँ हट्यो। म चाहिँ एउटा काइन्ड अफ लकी पर्सनको मान्छु, म चाहिँ एउटा अन्टरप्रेन्योर पनि हो भन्नाले म प्लान गरेर चाहिँ मेरो कामहरू अहिलेसम्मको सक्सेस प्लान गरेको हिसाबमा भएको छैन। एनआरएनएमा आएको पनि म प्लान गरेर म आएको होइन, परिस्थितिले र सिचुएसन सर्कमस्टान्सेसहरूले मेरो भावना र गर्छु केही दिन्छु भने यस्तो सिचुएसनसँग चाहिँ कम्बाइन हुन गएको हुनाले पोइन्ट्स कम टुगेदर त्यो हुन गएको हुनाले अब यसमा अहिले सक्सेस भएँ चाहिँ मलाई काम गर्ने अवसर मिल्यो भनौँ न सक्सेस भन्दा पनि त्यो भएको हुनाले मलाई लाग्छ जुन कुरा मैले अहिले भर्खर तपाईँलाई भने मैले के कुरा मतलब लस भएन निन्द्राले गर्दाखेरि हरेक कुराले गर्दाखेरि आई अलरेडी वर्न यु आई विल हेभ अ गुड पर्फर्मेन्स ओके एनिथिङ एनी वे द थिङ इज त्यो चाहिँ मेरो लागि बोनस भयो। रजिस्ट्रेसन मैले 6 महिनामा गर्नेछु भनेर राख्नेवाला थिएँ अनि त्यो गर्नु नपर्दाखेरि समथिङ एल्स नाउ वी क्यान डु भनेको मैले भर्खरैमा पनि भने मिडियामा योभन्दा अगाडि कि अब म बिल्डिङ बनाउनेतिर लाग्छु, एनआरएनएको आफ्नै भवन बिल्डिङ बनाउनेतिर लाग्छु किनभने हामी रजिस्टर भइसक्यौँ भनेपछि त हामीले एसेट एक्वायर गर्न सक्छौँ, त्यसैले त्यो पनि इमिडिएट प्लानमा आउनेछ मेरो। जस्ट टक अबाउट र्युमर होइन, हिजो लास्ट आवरमा सहमति हुनाउँदै एउटा र्युमर आएको छ कि एनआरएनमा पोलिटिसाइज भयो अरे भन्ने एउटा हल्ला पनि सुनिन आएको छ, के भन्नुहुन्छ, कसरी क्यालकुलेट गर्नुहुन्छ? म चाहिँ लास्ट 6 महिना संसारभरि घुम्दै हिँडेँ र मलाई लाग्छ हिजोको आउटकम त्यो मेरो लिसनिङ टुर थियो द्याट हेज बिन ए ह्युज सक्सेस, त्यसले मलाई कन्फिडेन्स दियो कि मलाई लाग्छ त्यो त्यसको आउटकम हो, पिपुल्स भोइस हो यो। सो आई डु नट एग्री इन एनी वे यो पोलिटिकल इन्भल्भमेन्ट अथवा केहीले हो, सबै पोलिटिकल नेताहरूलाई म भेट्छु, म आफ्नो इन्ट्रोडक्सन मैले दिएको छु, म के गर्न जाँदैछु भनेर मैले भनेको छु, मैले उहाँहरूलाई बिन्ती पनि गरेको थिएँ इन्डिभिजुअल्ली जसलाई भेटेँ मैले एनआरएनएमा पोलिटिकल्ली यहाँहरूले हेरिदिनु भएन, यो एउटा नन पोलिटिकल संस्था हो, म नन पोलिटिकल मान्छे हुँ, त्यसैले मलाई अपर्च्युनिटी दिनुहोस् यसपालि यो संस्था रन गर्नको लागि भनेर भनेका थिएँ। कुनै हिसाबले कहीँबाट केही अलिकति पोलिटिकल भोट केही भयो भने द्याट वाज बियोन्ड माई कन्ट्रोल, तर त्यो नभए तापनि मैले सायद ओभरवेलमिङली पिपुलको भोइस आउँथ्यो होला, आएको हुनाले त्यो कन्फिडेन्सले मैले त्यो रिप्रेजेन्टेसन गरिराखेको छु र दिस इज अगेन किन अन्टरप्रेन्योरियल जर्नी हो, मैले प्लान गरेको होइन तर मैले देखेको थिएँ र मलाई चाहिँ त्यो पिपुलले इन्सपायर गरायो अनि उहाँहरूले हिजो बोल्नुभयो। द्याट्स अबाउट इट। अब लास्ट क्वेसन है, एनआरएम ट्रेनमा चाहिँ पहिला पहिला सर्वसहमतिमा नै चुनाव मतलब चयन हुन्थ्यो नेतृत्व होइन, यसपल्ट चुनाव भएको छ होइन, यसले चाहिँ तपाईँहरू बिच अब तपाईँहरू एक पक्ष विजय एक पक्ष छ, यसले चाहिँ तपाईँहरू बिच सेक्सन डिभाइड हुने छ कि छैन र कतिको युनिटी चाहिँ कतिको पहिलाको तुलनामा अगाडि बढ्छ? म अघि बिहान यो रिजल्ट आउट हुने बित्तिकै मैले एउटा स्टेटमेन्ट जस्तो दिएको थिएँ, मैले के भनेको थिएँ भनेदेखि म सायद त्यतिखेर त लेखेर राखेको थिएँ मैले, अहिले मसँग छैन, सायद होपफुल्ली आई विल मेक ए मिस्टेक। मेरो बिहानको जित अथवा अहिलेको जित मेरो मात्रै जित होइन, त्यो मेरो प्रतिस्पर्धी केन्जी भाइको पनि जित थियो, त्यो एनआरएनएको पनि जित थियो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट थिङ जिम्मेवारीको जित थियो, जिम्मेवारी ममा आएको
कि त्यसरी मैले हेरेको छु र मेरो मेनिफेस्टोमा मैले के भने भन्दै गरेको थिएँ भनेदेखि म युनिटी र इन्क्लुसिभनेसको लागि हुँ भनेर मैले भनेको थिएँ. त्यसैले अनि सुरुका दिनहरूमा मैले सर्वसम्मतिबाटको थ्रुबाट म प्रेसिडेन्ट हुन चाहन्छु. मेरो त्यो प्रोसेस प्रेसिडेन्ट हुने प्रोसेस चाहिँ मेरो प्रिफर्ड प्रोसेस सर्वसम्मति भनेर म आएकै हुँ. तर कति साथीहरूले के भन्नुभयो भने तपाईँ सर्वसम्मति भन्नुहुन्छ भनेदेखि तपाईँ सक्सेस हुनुहुन्न किनभने इभेन्चुअली सर्वसम्मति भन्ने कुरा इम्पोसिबल हो भनेर उहाँहरूले भन्नुभयो. अनि त्यसपछि मैले अलिक त्यसलाई स्लो डाउन गरेँ. सो वाट आइम ट्राइङ टु से इज मेरो च्यालेन्ज भनेको युनिटी नै हो र इन्क्लुसिभनेस नै हो. र मलाई लाग्छ मेरा प्रतिस्पर्धीहरू साथीहरू चारजना जसले अपर्च्युनिटी मिस गर्नुभयो उहाँहरूलाई म साथैमा लिएर जान्छु. उहाँहरू मात्रै होइन अरू अग्रजहरूलाई पनि म साथमा लिएर जान्छु. मेरो मेनिफेस्टोमा पनि भनेकै छु. सो म एक इन्च पनि मेरो मेनिफेस्टोमा जुन चाहिँ प्रोपर रिसर्चबाट मेरो 3-4 महिनाको रिसर्चबाट निस्केको हो अहिलेसम्म प्रुभन टु बी आई एम प्रिटी मच इन द राइट ट्र्याक. सो त्यसबाट आई एम अनमुभ फ्रम द्याट. देयरफोर आई एम फर युनिटी, फर इन्क्लुसिभनेस एन्ड अफकोर्स थ्रु इन्टिग्रिटी निष्ठता. थ्याङ्क यू.